मुलुकको व्यापार घाटा 24%ले बढेर 12 खर्ब 62 अर्ब पुग्यो। वैदेशिक रोजगारीमा जानेको संख्या घटे पनि मुलुक भित्रिने रेमिट्यान्स 12%ले बढ्यो। सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। आर्थिक कार्य व्यवस्थाको खिल्ली उडाउँदै असार महिनामा मात्र करिब 25% बजेट सकियो। र आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार। नेप्से 13 अङ्कले बढ्दा 8 अर्बको शेयर कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको व्यापार घाटा बढेर 24.6%ले बढेर 12 खर्ब 62 अर्ब नागेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ महिनामा 12 खर्ब 62 अर्ब 11 करोडको व्यापार घाटा भएको हो। 11 महिनाको अवधिमा 13 खर्ब 83 अर्ब 36 करोडको सामान आयात भएको छ। राष्ट्र बैंकले आयात 25.7%ले बढेको बताएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 15.3%ले घटेको थियो। भारतबाट भएको आयात 32.2, चीनबाट भएको आयात 24.0 र अन्य मुलुकबाट भएको आयात 9.9%ले बढेको छ। वस्तुगत आधारमा यातायातका साधन तथा पाटपूर्जा, कच्चा सोयाबिन तेल, एमएस बिलेट, चामल, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा लगायतका वस्तुको आयात बढेको छ भने हवाई जहाजका पाटपूर्जा, कच्चा पाम तेल, भिडियो टेलिभिजन तथा पाटपूर्जा, कोल्ड रोल्ड सिट, इक्वाइन्टल, चाँदी लगायतका वस्तुको आयात घटेको छ। आयात आकाशिँदै जाँदा निर्यात भने उल्लेख्य बढेको छ। जेठ मसान्तसम्म 1 खर्ब 21 अर्ब 25 करोडका सामान निर्यात भएका छन्। निर्यातको वृद्धि 37.8%ले भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 0.2%ले मात्र वृद्धि भएको थियो। भारततर्फको निर्यात 43.3 र अन्य मुलुकतर्फको निर्यात 25.9%ले बढ्दा चीनतर्फको निर्यात भने 17.4%ले कमी आएको छ। 11 महिनाको अवधिमा रेमिट्यान्सको वृद्धि 12.6%ले मात्र बढेको छ। जेठसम्म 8 खर्ब 70 अर्ब 94 करोड रेमिट्यान्स मुलुकमा भित्रिएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 3.2%ले घटेको थियो। वैदेशिक रोजगारीमा जानेको संख्या घटे पनि रेमिट्यान्समा भने वृद्धि देखिएको हो। समीक्षा अवधिमा खुद ट्रान्सफर 11.4%ले वृद्धि भई 9 खर्ब 71 अर्ब 4 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 3.9%ले घटेको थियो। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले संघीय संसदका दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको हो। त्यसैगरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने निर्णय पनि बैठकले गरेको छ। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साउन 3 गते आइतबार अपराह्न 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। सम्माननीय राष्ट्रपतिज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको
अधिवेशन आह्वान गर्न सिफारिस गर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने। पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असार 28 गते राति 12 बजे राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको थियो। असार 17 गते सुरु भएको राष्ट्रिय सभाको 8औं अधिवेशन 12 दिन चालु भएकोमा जम्मा 6 वटा बैठक बसेका थिए। अधिवेशन अन्त्य भएको 3 दिनपछि नै वर्तमान सरकारले 3 गतेका लागि अर्को अधिवेशन आह्वान गरेको हो। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले संसदको आगामी अधिवेशनले अत्यावश्यक विधेयकहरूलाई प्राथमिकताका साथमा पास गर्नुपर्ने बताउनु भएको छ। सरकारले साउन 3 गते संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको सन्दर्भमा हामीसँग कुरा गर्दै राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले संसदमा विभिन्न अध्यादेशहरू पास गर्नुपर्ने ठाउँमा अड्किएर बसेको भन्दै संसदको प्राथमिकता ती अध्यादेशहरूलाई पास गर्ने रहेको बताउनुभयो। उहाँले 30 दिनभित्र सरकारले विश्वासको मत लिने विषय पनि प्राथमिकतामै रहेको पनि बताउनुभयो। त्यस्तै कोभिड-19 बाढी पहिरोको क्षति लगायतका समसामयिक विषयमा पनि संसदमा प्राथमिकताका साथ छलफल गरिनुपर्ने उहाँले बताउनुभयो। मेरो तर्फबाट सुझाव के हुन्छ भनेदेखि प्रतिनिधि सभाको मात्रै बैठक बोलाउने होइन, यति बेला राष्ट्रिय सभाको बैठक पनि बोलाउनु पर्छ भन्ने मलाई लाग्दछ। किन भन्नुहुन्छ भने त्यस्तो नभइकन विधेयकहरू पास हुँदैन। जुन विधेयकहरू पास हुने क्रममा भएर मुखमा गएर बसिरहेका छन् तिनलाई हामीले पास गरिदिनुपर्छ हैन, र जुनमा छलफल हुनु बाँकी छ त्यसमा छलफल चलाउनुपर्छ। त्यसकारणले गर्दाखेरि मेरो विचारमा राष्ट्रिय सभालाई पनि बोलाउनु उपयुक्त हुन्छ एकसाथ भन्ने मलाई लाग्छ। यो कुरा यस्तो हो। त्यसकारण चाहिँ दोस्रो प्राथमिकता के हुने हो, जुन पेन्डिङ रहेका विधेयकहरू छन्, चाहे त्यो नागरिकताको सवालको हो, चाहे त्यो चाहिँ कर्मचारी समायोजनको कुरा हो, चाहे त्यो प्रहरीसँग सम्बन्धित कुराहरू होस्, जति पनि इम्पोर्टेन्ट विधेयकहरू छन् त्यो विधेयकहरूलाई हामीले पारित गर्नुपर्छ यो आउने उसमा चाहिँ यो सेसनहरूमा भन्ने मलाई लाग्छ। दोस्रो प्राथमिकता त्यो हो। र तेस्रो प्राथमिकता चाहिँ के छ भने जल्ला बल्ला समस्याहरू छन्, त्यो कोभिडको छ, त्यसपछि बाढीको छ, पोहोर सालै आएका बाढीहरूको सम्बन्धमा पनि चाहिँ के छ भने हाम्रो चाहिँ केही सरकारी आश्वासनहरू छन्, ती आश्वासनहरू पुरा भयो कि भएनन् भन्ने लगायतका कुराहरू छन्। केही सङ्कल्प प्रस्तावहरू पास गर्नुपर्ने हुन्छ होला राष्ट्रिय महत्त्वका, त यस्ता किसिमका सबै कुराहरू चाहिँ यसमा आउनुपर्छ। सरकारले संसद अधिवेशन आह्वान गरेसँगै संसदमा विचाराधीन अवस्थामा रहेका 37 वटा विधेयकले पुनर्जीवन पाउने भएका छन्। सरकारले दुई पटक प्रतिनिधि सभा विघटन गरेसँगै प्रतिनिधि सभाको विभिन्न समितिमा विचाराधीन महत्त्वपूर्ण विधेयकहरू निष्क्रिय भएका थिए। असार 28 गते सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै साउन 3 गते साँझ 5 बजेसम्म प्रतिनिधि सभाको बैठक आह्वान गर्न फैसला गरेसँगै निष्क्रिय भएका विधेयकहरूले जीवन्तता पाउने भएका हुन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा 37 वटा विधेयक र राष्ट्रिय सभामा 19 वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले कतिपय विधेयकहरू समितिमा लामो समय विवादित भएर बसेकोले प्रतिवेदन सदनमा पेश हुन नसकेको बताउनुभयो। अघिल्लो सरकारले प्रतिनिधि सभा विघटन गरेको अवस्थामा सहजताका साथ दुवै सदनको बैठक बस्न नसक्दा र सरकारले प्राथमिकताका साथ विधेयकहरू पेश नगरेका कारण विधेयकहरूका बारेमा छलफल हुन नसकेको उहाँले बताउनुभयो। विधेयकहरू चाहिँ यसरी कानुन बन्न नसक्दाको अवस्थामा धेरै समस्याहरू जनताले भोग्न परिरहेको, संविधान कार्यान्वयन हुनको लागि चाहिँ यसले समस्या ल्याइरहेको, जस्तो सङ्घीय निजामती ऐनको लागि संशोधनलाई आएको जुन विधेयक छ त्यो विधेयक पास नहुँदाखेरि अहिले प्रदेश सभामा यो कर्मचारी भर्नासँग सम्बन्धित कुराहरू, प्रदेश कानुन बनाउने कुराहरू धेरै अवरुद्ध भएर बसेको अवस्था छ। संहिताको कार्यान्वयनको लागि राज्यको पुनर्संरचनालाई एउटा निष्कर्षमा पुर्याउनको लागि पनि थुप्रै विधेयकहरू चाहिँ अहिले पनि यो समितिहरूमा विचाराधीन भएको कारणले कानुन बन्न सकेका छैनन्। त्यस्तै अब नागरिकता विधेयकको सट्टामा अध्यादेश जुन सरकारले विघटन जारी गर्यो, अब त्यो कुराको सन्दर्भमा पनि अब पुनः छलफल भएर जाने अवस्था बन्न सक्छ कि अब अहिले सरकार पनि परिवर्तन भएको अवस्था छ। सरकारको प्राथमिकतामा यदि विधेयकहरू पर्यो भने हामी के आशा गर्न सक्छौँ भने आउने अधिवेशनहरूमा चाहिँ कानुन बनेर अगाडि जाने र यो चाहिँ अलिक फेभरेबल सिचुएसन बन्छ कि भनेर अपेक्षा गर्न सकिन्छ।
प्रवक्ता पाण्डेले प्रतिनिधि सभाको बैठक अथवा दुवै सदनको बैठकका लागि सचिवालयले तयारी पूरा गरेको पनि जानकारी दिनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई शुक्रबार बिहान 10:30 बजेदेखि 4 बजेसम्म एन्टिजेन परीक्षण गरिने उहाँले बताउनुभयो। सभा हललाई सरसफाई गर्ने, प्राविधिक तयारी गर्ने, भौतिक दूरी कायम गरेर सिटको व्यवस्थापन गर्ने लगायतका सम्पूर्ण कामहरू पूरा गरिसकेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको विकास बजेट सक्न सरकारले 1 महिनाभित्रै करिब 25% बजेट सकेको छ। आर्थिक कार्य व्यवस्थामा आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा 20% भन्दा बढी बजेट खर्च गर्न नपाइने उल्लेख रहेकोमा सरकारले 1 महिनाभित्रै करिब 25% बजेट सकेको हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 40.54% मात्र पुँजीगत बजेट खर्च भएको थियो। तर असार महिनाको अन्त्यसम्म आइपुग्दा 64.53% विकास बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको अन्तिम दिन अर्थात् बिहिबार काटिएको चेकको विवरण आउन भने बाँकी नै छ। आर्थिक कार्य व्यवस्थामा आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा 20% भन्दा बढी बजेट खर्च गर्न नपाइने उल्लेख रहेकोमा सरकारले भने आर्थिक कार्य व्यवस्थाको खिल्ली उडाउँदै असार महिनामै झण्डै 25% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको 11 महिनासम्म कुल विनियोजित पुँजीगत बजेटको 1,43,08,94,94 रुपैयाँ मात्र खर्च गरेको सरकारले असार महिनामा भने 84,64,90,00,000 रुपैयाँको चेक काटेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 2,27,73,84,84 रुपैयाँ विकास बजेट खर्च भएको छ। आर्थिक वर्षको 11 महिनासम्म लक्ष्य भन्दा निकै नै न्यून मात्र पुँजीगत खर्च गरेका सरकारी निकायमा विकास निर्माणका काम गर्न अनुपयुक्त मानिने वर्षयाममा मात्रै 84 अर्ब भन्दा बढी रकमको चेक काटिनुले ठूलो रकम हिनामिनाको आशंका गरिएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु आर्थिक वर्षका लागि पुँजीगत तर्फ 3,52,91,00,00,000 बजेट विनियोजन गर्नु भएकोमा कोरोना महामारीको प्रभावका कारण सरकारले लक्ष्य संशोधन गरी 2,83,00,00,000 मात्र खर्च हुने अनुमान गरेको थियो। तर चालु आर्थिक वर्षको अन्त्यसम्म संशोधित लक्ष्य समेत भेटाउन सरकार असफल भएको छ। सरकारी निकायमा बजेट खर्च भएको देखाउन आर्थिक वर्षको अन्तिममा मोबिलाइजेसन पेस्की र मेसिनरी खरिदका नाममा जथाभावी रूपमा चेक काट्ने प्रवृत्ति रहेको छ। सरकारी ढुकुटीको रकम सक्न जथाभावी रूपमा चेक काटिनुले सरकारको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको छ। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदार 10 लाख धरोटीमा रिहा हुनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको 24 घण्टा बित्न नपाउँदै उहाँ रिहा हुनुभएको हो। ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गच्छेदार सहित 175 जनालाई मुद्दा दायर गरेको थियो। पटक पटक अदालतको म्याद बुझ्न अस्वीकार गरी फरारको सूचीमा रहेका गच्छेदार बुधबार विशेष अदालतमा उपस्थित भएर बयान दिनुभएको हो। बयानपछि 10 लाख रुपैयाँ धरौटी बुझाएर गच्छेदार रिहा हुनुभएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले बताउनुभयो। प्रतिवादीले अदालत समक्ष गरेको बयान एवं प्रमाणको रूपमा रहेको प्रधानमन्त्री निवास विस्तार गर्ने सम्बन्धी प्रस्ताव तयार भएको टिप्पणी फाइल समेतका मिसिल संलग्न प्रमाणहरू साथै प्रतिवादीले उल्लेखित प्रस्ताव पेश गर्दा विभागीय मन्त्रीको रूपमा रहेको निजको जिम्मेवारी, हैसियत, भूमिका र दायित्व वा प्रतिवादी दिप बस्नेतको हकमा 077 आरी 0246 को निवेदन प्रतिवेदनमा सम्मानित सर्वोच्च अदालतबाट मिति 2078-1/24 भएको आदेश समेतलाई दृष्टिगत गरी तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 घ बमोजिमको अवस्था विद्यमान रहेको देखिँदा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादीसँग रु 10 लाख नगद वा सो बराबरको बैंक ग्यारेन्टी माग गरिएको छ। उल्लेखित धरौटी वा बैंक ग्यारेन्टी लिई निजलाई तारिखमा राख्नु र सो दिन नसके नियमअनुसार थुनामा राख्नु भनी सम्बन्धित कारागार कार्यालयमा लेखी पठाउनु यति आज आदेश भएको छ। उहाँले 10 लाख रुपियाँ धरौटी बुझाएर रिहा हुनुहुन्छ।
धरौटी बुझाएर रिहा भएसँगै काङ्ग्रेस उपसभापति गच्छेदारले आफूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिशोधपूर्ण अभियोग लगाएको बताउनुभयो। आफू रुल अफ ल र लोकतान्त्रिक पद्धतिको लागि लडेको मान्छे भएको भन्दै उहाँले विशेष अदालतको निर्णयलाई सम्मान गर्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धानको अभियोग पत्र ममाथिको अभियोग पत्र पूर्वाग्रह पूर्ण रूपले प्रतिशोधपूर्ण अभियोग पत्रको ममाथि लगाइएको अभियोग तर विशेष अदालतमा मुद्दा दर्ता गरेको हुनाले म न्यायमाथि विश्वास गर्ने मान्छे, न्यायालयको न्यायप्रति मलाई विश्वास भएको मान्छे, रुल अफ लको लागि म लडेको मान्छे, जनताको अधिकार पार्लियामेन्ट्री डेमोक्रेसी लोकतान्त्रिक पद्धतिको लागि लडेको मान्छे। त्यसकारण विशेष अदालत एउटा अदालत हो, सम्मानित अदालत हो। त्यो अदालतमा मुद्दा दर्ता भएपछि म आज उपस्थित हुन आएको। विशेष अदालतले जे निर्णय आज गरेको छ त्यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उपसभापति गच्छेदारले छिट्टै पत्रकार सम्मेलन गरेर आफ्नो धारणाहरू सार्वजनिक गर्ने पनि बताउनुभयो। गच्छेदारलाई 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री रहेको बखत बालुवाटार स्थित ललिता निवासको 113 रोपनी जग्गा व्यक्तिको नाममा पास गरिदी भ्रष्टाचार गरेको आरोप लागेको छ। गच्छेदार विरुद्ध 9,65,76,000 बिघो माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल माघ 22 गते उहाँ सहित 175 जनालाई मुद्दा दायर गरेको थियो। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 1 रुपैयाँ घटाएको छ। 5 विद्यार्थी संगठनको दबावपछि निगमले मूल्य घटाएको हो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 128 रुपैयाँ र डिजेल 111 रुपैयाँ कायम भएको छ। नयाँ मूल्य बुधबार राति 12 बजेपछि लागू भएको छ। इन्धनको मूल्य वृद्धि फिर्ताको माग गर्दै आन्दोलनरत 5 विद्यार्थी संगठनले बुधबार थानकोट स्थित निगमको डिपोमा धरना दिएका थिए। नेवी संघ, अखिल क्रान्तिकारी अने राष्ट्रव्यू, समाजवादी विद्यार्थी युनियन र अखिल छैठौंका विद्यार्थी संघले मूल्य वृद्धि फिर्ताको माग राख्दै धरना दिएका हुन्। गत साता निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै विद्यार्थी संगठनले विरोध गर्दै आएका थिए। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेर आएकाले निगमले इन्धनको मूल्य बढाएको निगमको भनाइ छ। लगातार इन्धनको मूल्य बढे पनि थेग्न नसक्ने अवस्था हुँदा इन्धनको मूल्य बढाउनु परेको निगमको भनाइ छ। निगमका अनुसार मूल्य वृद्धि गर्दा पनि 15 दिनमा झण्डै 1 अर्ब रुपैयाँ घाटा छ। मूल्य समायोजन गर्दा पनि पेट्रोलमा 7 रुपैयाँ 45 पैसा, डिजेलमा 4 रुपैयाँ 35 पैसा, खाना पकाउने एलपीजी ग्यासमा प्रति सिलिन्डर 319 रुपैयाँ घाटा रहेको निगमले जनाएको छ। नेपाली कांग्रेसले 2078 वैशाखदेखि यताका बाढी पहिरो पीडितको परिवारलाई प्रति परिवार 25,000 रुपैयाँ दिने भएको छ। नेपाली कांग्रेसको बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिको बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले 2078 वैशाखदेखि यताका बाढी पहिरो पीडितको परिवारलाई प्रति परिवार 25,000 रुपैयाँ दिने निर्णय गरेको हो। समितिका संयोजक मोहन बस्नेतले तत्कालका लागि प्रति परिवार 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। उहाँले मुलुकभरबाट बाढी तथा पहिरोले पुर्याएको भौतिक र मानवीय क्षतिबारे तथ्याङ्क सङ्कलन गरी राहत उपलब्ध गराइने पनि जानकारी दिनुभयो। यो साँच्चै नै नेपालमा बाढी पहिरो लगायतका यो प्राकृतिक विपद सधैँभरि चाहिँ यो नियमित क्यालेन्डर जस्तै गरी नेपालमा चाहिँ हामीले बिहोर्नु परिरहेछ र हामीलाई चाहिँ स्पेसल्ली बाढी पहिरो को विपद व्यवस्थापनमा समन्वय गर्ने हिसाबले र देशभरिका तथ्याङ्कहरू सङ्कलन गर्ने र पार्टीले कति सहयोग गर्न सक्दछ त्यसका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हिसाबले चाहिँ यो कमिटी बनेको हो। नेपाल अधिराज्यभर यो 78 साल सुरु भएपछि जति पनि मानवीय क्षति हुन्छ प्रत्येक परिवारलाई 25,000 मृतकका परिवारहरूलाई 25,000 को दरले हामी दिने भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ अथवा मैले घोषणा गरेको थिएँ। बस्नेतले समिति गठन गर्दा कांग्रेस सरकारमा नभएको र अहिले सरकारमा पुगेकाले अझै समितिको दायित्व बढेको बताउनुभयो।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकै गर्दा क्रियाशील सदस्यता वितरणको विषय जटिल बन्दै गएको छ। क्रियाशील सदस्यता नवीकरण तथा वितरणका लागि केन्द्रबाट जारी भएको न्यूनतम मापदण्ड मिच्ने काम भएको भन्दै असन्तुष्ट कार्यकर्ताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना बसेका छन्। कांग्रेस जिल्ला कार्य समिति धनुषाका नेता कार्यकर्ताहरू संस्थागत निर्णय कार्यान्वयन गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय परिसरमा धरना बसेका छन्। उनीहरूले क्रियाशील सदस्यता वितरण भएको धाँधली भएको, पार्टीको विधान नियमावली र केन्द्रीय परिपत्र विपरीत नयाँ क्रियाशील सदस्यता वितरण गरेको दाबीसहित निर्णय सच्याउन माग गरेका छन्। पुराना क्रियाशील बराबर नयाँ क्रियाशील पाउनुपर्ने, जहाँ 50वटा छ त 50वटालाई के गरिदिएछ, 50वटा त्यहाँ हुनुपर्ने 50, त्यहाँ 150 200 सङ्ख्यालाई क्रियाशील न्याय भरेर एकरोटी आफू कब्जा गर्ने हिसाब किताबमा त्यहाँ फर्म क्रियाशील वितरण गरिएको छ। त्यस विरोधमा हामी यहाँ धरना कार्यक्रम राखेका छौँ। यदि त्यो वाडामा त्यो क्षेत्रमा क्रियाशील सम्पूर्ण नयाँ क्रियाशीललाई रद्द गरेन भने हामी आज धरनामा छौँ, भोलि रिलेमा जान्छौँ, मर्नासे अनसनमा जान्छौँ र यसलाई हामीलाई सफल पारेर यहाँबाट जान्छौँ भन्ने मेरो यही भनाइ छ। जिल्ला छानबिन समितिले सर्वसम्मत निर्णय गरेका छ। हाम्रो यो के अरे धनुषा जिल्ला क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 4 को बारेमा विवादको बारेमा हाम्रो माग छ, जिल्ला छानबिन समितिको सर्वसम्मत निर्णय एवं जिल्ला कार्य समितिको निर्णय लागू गर्यो भने हामी या जति उजुर हामीले समयमा बुझाएका छौँ, जिल्ला कार्य समितिमा दर्ता गराएका छौँ, त्यो सम्पूर्ण उजुरहरूको गहन अध्ययन गरियोस् अनि त्यसपछि मात्र निर्णय गरियोस्। क्रियाशील सदस्यतालाई नेपाली कङ्ग्रेसको मेरुदण्ड मानिन्छ। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले असार महिनामा क्रियाशील सदस्यता वितरणमा देखिएको समस्या निरूपण गरी अन्तिम टुङ्गो लगाउने बताएको थियो। तर अधिकांश जिल्लामा क्रियाशील सदस्यता वितरण सम्बन्धमा विवाद चुलिँदै गएको छ। दैनिक जसो पार्टी कार्यालयमा धरना बस्ने कार्यकर्ता बढ्दै जानुले विवाद समाधान भन्दा पनि जटिल बन्दै गएको पुष्टि गरेको छ। आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको छ। वर्षभरिका अधिकांश दिन उच्च अङ्कले बढे पनि असार महिनामा आएर सुस्त आएको शेयर बजारमा परिसूचक अन्तिम दिन बिहिबार 13.33 अङ्कले बढेको छ। होटल र पर्यटन विकास बैंक, उत्पादनमूलक, अन्य, बिमा र लगानी बाहेकका समूहले परिसूचक 2883.38 अङ्कमा उकालेका हुन्। जलविद्युत समूहको परिसूचक 56.14, वित्त समूहको परिसूचक 47.89, लघुवित्त समूहको परिसूचक 45.71, निर्जीवन बिमा समूहको परिसूचक 36.26, व्यापार समूहको परिसूचक 28.71, वाणिज्य बैंक समूहको परिसूचक 6.3 र म्युचुअल फन्ड समूहको परिसूचक 0.07%ले बढेको छ। होटल र पर्यटन समूहको परिसूचक भने 50.38, बिमा समूहको परिसूचक 43.11, विकास बैंक समूहको परिसूचक 13.66, अन्य समूहको परिसूचक 7.81, उत्पादनमूलक समूहको परिसूचक 5.87 र लगानी समूहको परिसूचक 0.01 अङ्कले घटेको छ। परिसूचक बढेको दिन कारोबार रकममा पनि सुधार आएको छ। बिहिबार 8 अर्ब 14 करोड रुपैयाँको शेयर किनबेच भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा 2 अर्ब 60 करोड रुपैयाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको व्यापार घाटा 24%ले बढेर 12 खर्ब 62 अर्ब पुग्यो। वैदेशिक रोजगारीमा जानेको संख्या घटे पनि मुलुक भित्रिने रेमिट्यान्स 12%ले बढ्यो। सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। आर्थिक कार्य व्यवस्थाको खिल्ली उडाउँदै असार महिनामा मात्र करिब 25% बजेट सकियो।
र आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार। नेप्से 13 अङ्कले बढ्दा 8 अर्बको शेयर कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।